हेलो एभ्रिवन, म चाहिँ सुशील लेखु। मेरो घर चाहिँ सेङ्जा जिल्ला इम्सिल भगवती टोल भन्ने ठाउँमा पर्दछ। म चाहिँ लगभग 5 वर्षदेखि कामको सिलसिलामा दक्षिण कोरियामा कार्यरत छु र म चाहिँ 2016 एग्रिकल्चरमा नाम निकालेर 2017 जुन 22 कोरिया भित्रिएको र सुरुमा चाहिँ कोरियाको खाङ्गुन्दो भन्ने ठाउँमा आएको। त्यहाँ चाहिँ हामी नेपाली 6 सँगै आएका थियौँ र त्यहाँ चाहिँ काम कस्तो भने खुल्ला बारीमा काम गर्नुपर्ने। काम चाहिँ काँक्रो, खुर्सानी, बन्दा, आलु, मुला अनि फेचु, कोरियन खिम्ची बनाउने फेचु, यिनीहरू थियो। खासमा चाहिँ हामीलाई ल्याएको चाहिँ त्यहाँ काँक्रोको लागि ल्याएको थियो र त्यो कम्पनीमा जुनको 22 आएर लगभग 4 काम गरे। त्यहाँ चाहिँ 4 महिनापछि चाहिँ जाडो सुरु भइसक्यो, खाङ्गुन्दोमा बरफ पर्न लागिसक्यो बिहान बिहानमा। त्यसपछि बरफ पर्न थालेपछि त अब सागसब्जीहरू बारीमा फस्टिने कुरो भएन। त्यसपछि त्यहाँ काम नि कम हुँदै गयो। काम नहुने भएपछि त अब साउ भन्दै थियो जाडोमा छेजुदोमा आफ्नो आफन्तहरू छन्, त्यहाँ फिनिल हाउसहरू छन् आफन्तकोमा, जाडोमा त्यहाँ पठाउँछु र गर्मीमा फेरि ल्याउँछु भन्दै थियो। अनि त्यसरी घरि उता जाऊ घरि यता जाऊ गरेर बस्नुभन्दा कम्पनी नै छोड्न ठिक लागेर हामीले कम्पनी छोड्यौँ सबैजना। अनि त्यहाँ कम्पनी छोडिसकेपछि 4 काम गरेर त्यो कम्पनी छोड्यौँ। त्यो कम्पनी छोडेपछि 1 लगभग सेल्टरमा गएर बस्यौँ हामी, नेपाली सेल्टरमा। सेल्टर कस्तो भने चाहिँ कोरियामा नेपाली साथीभाइहरूले काम छोडेर काम खोज्दै गर्दाखेरि बस्नुको लागि बनाइएको रुम, नेपालीले नै सञ्चालन गरेर राखेका हुन्छन्, त्यो चाहिँ सेल्टर हो र त्यहाँ 1 बस्यौँ। त्यसपछि चाहिँ हामी बोर्करको माध्यमबाट 1,00,000 वन तिरेर छल्ला बोक्दो भन्ने ठाउँमा च्याउ कम्पनीमा गयौँ, म र अर्को 1 साथी भएर 2 चाहिँ च्याउ कम्पनीमा गयौँ। र त्यो च्याउ कम्पनीमा हामी सुरुमा जाँदा चाहिँ नेपाली 1, कोरियन 1 र पाकिस्तानी 2 थिए, 4 कामदार। हामी गएपछि लगभग 1 अन्तरालमा 15 नेपाली कामदारहरू त्यहाँ राख्यो कम्पनीमा। र त्यो कम्पनी च्याउ कम्पनी भर्खरै सञ्चालन गरेको नयाँ कम्पनी थियो र सायद च्याउहरूलाई पनि त्यो च्याउको राम्रो ज्ञान नभएको, ट्रेनिङ नभएको नै होला सायद। राम्रो चलेन, बिग्रियो च्याउहरू, भनेपछि बिक्री पनि हुन छोड्यो। हामी गएपछि 1 काम गऱ्यौँ अनि तलब दिएन 1 महिनापछि, पछि दिन्छु भनेर टार्दै गयो। खानु खर्च पनि भएन भनेर हामीले धेरै गुनासो पोकेपछि 5,00,000 हालिदिएको थियो खानुको लागि, 5,00,000 हालिदियो। अनि त्यसपछि 1 बित्यो, 2 बित्यो, 3 बित्यो, अह तलब छैन, त्यही खानको लागि मात्र भनेर 2,01,00,000 हालिदिन्थ्यो, तलब दिएन। त्यसपछि अब यो साउले तलब दिन सक्ने भएन भनेपछि हामीले मागिराख्यौँ माग्न त, तर दिएन। अनि हामीले कम्पनी छोड्ने निर्णय गऱ्यौँ, म र 1 साथीले कम्पनी छोड्यौँ। छोडिसकेपछि 1 जति फेरि सेल्टरमै गएर बस्यौँ अनि त्यसपछि फेरि उइजम्बुको पोचन्ची भन्ने ठाउँमा मेरो नारायण दाई हुनुहुन्थ्यो, त्यहाँ नारायण दाईले पोचन्चीमा कुखुरा फर्ममा काम खाली छ त्यहाँ आइज भनेर बोलाउनु पऱ्यो। म छङ्जुबाट सेल्टरबाट उइजम्बु आएँ, उइजम्बु आएर नारायण दाईकोमा लगभग 11-12 बसेँ अनि त्यसपछि यो कम्पनीमा आएँ, कुखुरा फर्ममा पोचन्चीको गानुङ बायोमा आएँ। र यो कम्पनीमा आएपछि उइजम्बुमा वैगुकिन खोयङ नदोङ्बु भन्ने युएफसी छ त्यहाँ रहेछ र त्यहाँ गएर त्यो पहिलाको कम्पनी च्याउमा तलब नदिएको साउलाई मुद्दा हालेपछि 6-7 महिनामा बल्ल 40,00,000, 7 महिनामा बल्ल 40,00,000 पाएँ, 4 को तलब 40,00,000 भने
मात्र र यो कम्पनीमा आएपछि चाहिँ काम सरासर चलिराख्यो यो कम्पनीमा आएको नि अहिले चाहिँ 4 वर्ष पुरा भएर 4 वर्ष 6 महिना बितिसक्यो यो कम्पनीमा आएर काम गरेको तलबले भनेको टाइममै दिन्छ काम नि अब राम्रै छ भनौँ तर बिदा चाहिँ छैन बिदा छैन रिस उठ्छ तैपनि के गर्ने काम गरिराख्छु गर्नै पर्यो र म चाहिँ अहिले आफ्नो 4 वर्ष 10 महिनाको भिजा सकाएर अहिले चाहिँ कोरोना भिसा 1 वर्ष थप गरिएको थियो अहिले चाहिँ म त्यो कोरोना भिसामा काम गरिरहेको छु त्यही हो कोरोना भिसा पनि 6 महिना बितिसक्यो र अब बाँकी भएको भनेको 6 महिना बाँकी छ अब 6 महिनापछि भिजा सकिन्छ र नेपाल जानुपर्छ 6 महिनापछि र नेपाल गएपछि यो कम्पनीले फेरि कमिटेटमा बोलाउन मिल्ने सिस्टम बनाइदिएको छ अहिले साउले बोलायो भने आउन पाइयो नत्र फेरि एक्जाम दिएर पास भएर बल्ल मात्र आउनु पर्यो सायद बोलाउँछ होला हेरौँ के गर्छ र यसरी नै कोरियाको दिनचर्या बितिराखेको छ काम गर्ने बस्ने खाने यो कम्पनीमा आइसकेपछि 12-13-14 महिनामा नेपाल गएँ 36 दिनको बिदामा नेपाल गएर आइसकेको पनि 3 वर्ष नागिसक्यो घरमा जानु मन त लाग्छ नि के गर्ने फेरि यो कोरोना भिसा 1 वर्ष थपिदियो र फेरि 1 वर्ष बढी बस्नु पर्यो बसेँ पैसा कमाउनै पर्ने त्यस्तै बाध्यता भनौँ कि अब के भनौँ नेपाल चाहिँ अब 3 वर्ष 10 महिनाको अवधिमा जाँदैछु आतुरता लागिराखेको छ के गर्ने अब 6 महिना बाँकी छ 6 महिना यत्रो वर्ष बस्यो अब 6 महिना के नै गर जस्तो बसिन्छ 6 महिनापछि जाने अब यस्तै हो बिदा छैन न बिदा नभए पनि अब दिनका दिन काम गर्ने बस्ने कामै रमाउने विदेशमा कहाँ भने जस्तो सजिलो हुने रहेछ र अर्काको काम गर्नुपर्ने बिहान डेली अलार्ममा उठ्नुपर्ने